नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। धनगढीका संस्थागत विद्यालयद्वारा पठन पाठन सुरु गर्न उपमहानगरमा प्रस्ताव पेश। सामुदायिक विद्यालय भने तत्काल पठन पाठनका लागि अनिच्छुक। सुदूरपश्चिममा कोरोना भाइरसका लक्षण सहितका संक्रमितको संख्या बढ्दै। लक्षण भएका गम्भीर अवस्थाका 4 बिरामीको सेती अस्पतालको आइसियुमा उपचार हुँदै। लकडाउनले प्रभावित स्थानीय तहको विकास निर्माणको काम सुचारू हुँदै। कोरोनाबाट जोगिँदै अन्य काम पनि बिस्तारै अघि बढाउने बेतकोट नगरको निर्णय। कैलाली भन्सारबाट साउन र भदौ 2 महिनामा 3.5 अर्ब रुपैयाँ व्यापार घाटा। आयात निर्यातमा ठूलो अन्तर हुँदा विगत 7 वर्षमा झण्डै 1 अर्बको घाटा। अब समाचार विस्तारमा। धनगढी उपमहानगरपालिकाका संस्थागत विद्यालयहरूले विद्यालय सञ्चालन गर्ने उपमहानगरसँग प्रभावकारी निर्णयको अपेक्षा गर्दै प्रस्ताव पेश गरेका छन्। शिक्षा मन्त्रालयले जारी गरेको विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका बमोजिम उपमहानगरले आफू अनुकूलको विकल्प रोजी असोज 15 गतेसम्म प्रस्ताव पेश गर्न आह्वान गरेको थियो। सामुदायिक विद्यालयहरूले भने अहिले विद्यालय खोल्ने विषयलाई खासै महत्त्व दिएका छैनन्। धनगढी उपमहानगरपालिका भित्रका निजी तथा संस्थागत विद्यालयले सुरक्षाका मापदण्ड पालना गर्दै विद्यालय सञ्चालन गर्ने प्रस्ताव उपमहानगरपालिकालाई पेश गरेका छन्। भदौ 31 गतेको निर्णय अनुसार नगर क्षेत्रका सम्पूर्ण संस्थागत तथा सामुदायिक विद्यालयलाई सहजताका आधारमा विकल्प रोजी असोज 15 गतेभित्र प्रस्ताव पेश गर्न आह्वान गरिएको थियो, जसमा धनगढीका अधिकांश निजी विद्यालयहरू विद्यालय खोल्ने पक्षमा रहेका छन्। तर सामुदायिक विद्यालयहरूले भने विद्यालय खोल्ने पक्षमा खासै जोड नदिएको पाइएको छ। उपमहानगरपालिकाको शिक्षा शाखामा पेश गरिएका प्रस्तावको तथ्याङ्क अनुसार सामुदायिक विद्यालयहरूले वैकल्पिक शिक्षालाई पनि उत्तम विधिका रूपमा लिएका छन्। धनगढी उपमहानगरपालिकाका शिक्षा शाखा प्रमुख विष्णु प्रसाद कोइरालाले सामुदायिक विद्यालयको तुलनामा निजी विद्यालयले विद्यालय खोल्ने प्रस्ताव पेश गरेको बताउनुभयो। प्रस्ताव पेश गर्नलाई जो आह्वान गरेका थियौँ, त्यसै गरी संस्थागत विद्यालयका आधिकारिक संस्थाहरू पेप्सन एन्ड पेप्सनले आधिकारिक रूपले सामाजिक दूरी कायम गरेर र स्वास्थ्यका सबै सुरक्षाहरू पूर्ण रूपमा अवलम्बन गर्ने गरी विद्यालय सञ्चालन गर्न सक्छौँ भनेर केही बुँदाहरू राखेर उहाँले पेश गर्नुभएको छ। उहाँहरू फेस टु फेस मोडमै गएर विद्यालय सञ्चालन गर्न अनुमति पायो भनेदेखि हामीले व्यवस्थापन गर्न सक्छौँ भन्ने किसिमले पेश गर्नुभएको छ। त्यस्तै गरेर सामुदायिक विद्यालयका सरहरूबाट पनि अलि विद्यार्थी सङ्ख्या बढी चाप भएका विद्यालयहरूबाट पालो पालो सिफ्ट सिस्टममा जाँदाखेरि अलिकति अप्ठ्यारो पर्ने हो। माथिल्लो कक्षालाई अनलाइनमा जाने र तल्लो कक्षालाई सिफ्ट सिस्टममा गयो भनेदेखि गर्न सकिन्छ। त्यसलाई हामी व्यवस्थापन गर्न कोसिस गरिरहेका छौँ, कार्ययोजना बनाइरहेका छौँ भन्दै हुन्छ। निजी विद्यालयहरूले विद्यार्थीको चाप अनुसार आलो पालो गरी पठन पाठन गर्न सक्ने प्रस्तावमा उल्लेख गरेका छन्। शिक्षा मन्त्रालयले जारी गरेको विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077मा विद्यालय सञ्चालनका लागि विभिन्न विकल्प उल्लेख गरेको छ, जस अनुसार प्रत्येक विद्यालयले आफू अनुकूल माध्यम छनौट गरी पठन पाठन गर्न सक्नेछन्। धनगढीमा रहेको एक्सिस विद्याश्रमकी प्रधानाध्यापक अनिता पन्तले सङ्गठनले गरेको निर्णय अनुसार नै पठन पाठन सञ्चालन गरिने बताउनुभयो। उहाँले जनस्वास्थ्यका मापदण्ड पालना गर्दै कक्षा सञ्चालन गर्न आफूहरू तयार रहेको बताउनुभयो। यस्तो अवस्थामा चाहिँ के हुन्छ भनेदेखि हार्ड एन्ड फास्ट यो नै गर्नुपर्छ भन्ने भन्दा पनि मलाई आफूले लागेको कुरा चाहिँ समय र परिस्थिति हेरेर होइन, अब जस्तो उपयुक्त हुन्छ। अब हामीले सबै के अरे स्वास्थ्य सम्बन्धी मापदण्डहरू हामी पुरा गर्छौँ भनेर त भन्छौँ पक्कै पनि, र पनि बच्चा विद्यालयमा बोलाइसकेपछि त्यो सबै कुराहरू उनीहरूलाई सुरक्षित राख्ने वातावरण मिलाउन सकिने कि नसकिने कि अथवा भोलिको दिनमा महामारीले कस्तो विकराल रूप लिने हामीलाई थाहा छैन होइन। विगत 9 महिनादेखि हामीले यसलाई भोगिरहेछौँ र यो बढ्दै गइरहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ हामी विद्यालय खोल्छौँ चलाउँछौँ अथवा हामी खोल्दैनौँ अनलाइन चलाउँछौँ भन्ने भन्दा पनि समय र परिस्थिति अनुरूप जे जस्तो सुइटेबल हुन्छ त्यही नै गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
अहिले अधिकांश विद्यालयमा अनलाइन कक्षा सञ्चालन भइरहेको छ। अनलाइन कक्षा सञ्चालनमा रहे पनि यसको उपलब्धि भने उत्साहजनक नरहेको धेरैको बुझाइ छ। यस्तै धनगढी उपमहानगरपालिका वडा नम्बर 6 मा रहेको वासुदेवी माध्यमिक विद्यालयका प्रधानाध्यापक नरहरि सापकोटाले प्रशासन, उपमहानगरपालिका र अभिभावकले अनुमति दिए पठन पाठन सुरु गर्न सकिने बताउनुभयो। तर कोरोना महामारीले भयावह रूप लिइरहेका बेला विद्यालय खोल्नु चुनौतीको विषय भएको उहाँको तर्क छ। विद्यालयको अभिभावक भनेको अहिलेको नगरपालिकाले जे मेन्डेट हामीलाई विद्यालय यसरी सञ्चालन गराउनुहोस् है भन्छ, हामी त्यही अनुसार जान्छौँ। हामी जबरजस्ती विद्यालय आतुर भएर बच्चाहरूलाई रिस्कमा, हामी जोखिममा बच्चाहरूलाई हाल्न हामी चाहँदैनौँ। पढाउन हामी आतुर छौँ, हामी आएका छौँ, रोजाना हामी विद्यालयमा आएका छौँ। तर हाम्रा नानीहरूलाई पढाउने प्रष्ट रूपमा हाम्रा अभिभावकले हामीलाई अनुमति दिएको खण्डमा मात्रै हामीले बच्चाहरूलाई विभिन्न विद्यालयमा बोलाएर फेस टु फेसका क्लासहरूलाई ग्रुप वाइज हुन्छ कि कुन तरिकाले हुन्छ त्यसको लागि पनि हामीले अनुमति लिनुपर्छ। उपमहानगरपालिकामा पेश भएका प्रस्ताव अनुसार निजी विद्यालयहरू विद्यालय खोल्ने पक्षमा जोड दिइरहेका छन्। सामुदायिक विद्यालयहरू भने वर्तमान परिस्थितिमा विद्यालय खोल्न ठिक नहुने पक्षमा देखिन्छन्। अर्जुन बोहरा, STS न्युज, धनगढी। सुदूरपश्चिममा केही दिन यता कोरोना भाइरसका लक्षणसहितका संक्रमित बढ्न थालेका छन्। केही हप्ता अघिसम्म संक्रमण पुष्टि भएका व्यक्तिमा लक्षण देखेका केस एकदमै कम रहेकोमा पछिल्लो केही दिनमा लक्षण भएका बिरामी बढ्न थालेका छन्। कडा लक्षण देखेका प्रदेशका 4 जना संक्रमितको सेती प्रादेशिक अस्पतालको आइसियुमा उपचार भइरहेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का 62 वर्षीय पुरुष, कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 5 का 38 वर्षीय पुरुष, धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का 55 वर्षीय पुरुष र गौरीगङ्गा नगरपालिका वडा नम्बर 11 का 55 वर्षीय महिलाको प्रादेशिक अस्पतालको आइसियुमा उपचार भइरहेको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले अन्य 16 जनाको पनि कोरोनाको उपचार केन्द्रमा उपचार भइरहेको जानकारी दिनुभयो। प्रदेश राजधानी धनगढीमा कोरोना भाइरसको दैनिक संक्रमण दर बढ्दै गएको छ। पछिल्लो 4 दिनमा मात्रै धनगढी उपमहानगरपालिकाका 158 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 14 गते 90 जना, 15 गते 3 जना, 16 गते 33 जना र 17 गते 32 जनामा संक्रमण पुष्टि भएको धनगढी उपमहानगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायले दिएको जानकारी अनुसार अहिलेसम्म धनगढीमा संक्रमितको संख्या 768 पुगेको छ। 242 महिला र 526 जना पुरुषमा संक्रमण पुष्टि भएको उपाध्यायले बताउनुभयो। यीमध्ये 182 महिला र 355 पुरुष गरी 537 जनाले कोरोना जितेका छन् भने 57 महिला र 171 पुरुष गरी 228 जना सक्रिय संक्रमित रहेका छन्। संक्रमण पुष्टि भएका 3 जनाको मृत्यु भएको छ। जनस्वास्थ्य निरीक्षक उपाध्यायले अहिलेसम्म संक्रमण पुष्टि भएका मध्ये 80% संक्रमित स्थानीय रहेको बताउनुभयो। बाँकी 20% भने भारत र तेस्रो मुलुकबाट आएका संक्रमित छन्। सक्रिय संक्रमित मध्ये 90% स्थानीय छन्। सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले ट्राभल हिस्ट्री नभएका व्यक्तिमा संक्रमण बढ्दै गएको बताउनुभयो। सेती प्रादेशिक अस्पतालबाट थप उपचारका लागि रेफर गरेकी कोरोना संक्रमित महिलाको नेपालगञ्जमा मृत्यु भएको छ। प्रादेशिक अस्पतालबाट रेफर भएपछि बाँकीको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजमा उपचारका क्रममा संक्रमित महिलाको मृत्यु भएको हो। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 2 निवासी 29 वर्षीय महिलाको उपचारका क्रममा मृत्यु भएको मेडिकल कलेजले जनाएको छ। मृतकका श्रीमानले दिएको जानकारी अनुसार असोज 13 गते सेती प्रादेशिक अस्पतालमै उहाँले 1 छोरा र 1 छोरी जन्म दिनुभएको थियो। गर्भवती भएदेखि नै रक्तस्राव हुँदै आएको र सुत्केरी भएपछि पनि उच्च रक्तस्राव भएको थियो। त्यसपछि उहाँको पाठेघरको शल्यक्रिया साथै 8 पोका होल रगत र 4 पोका प्लेटलेट दिएको थियो। कोरोना संक्रमणको आशंकामा स्वाब परीक्षण गर्दा असोज 15 गते रिपोर्ट पोजिटिभ आएको थियो। कोरोना संक्रमण पुष्टिसँगै अवस्था गम्भीर भएपछि 16 गते रेफर गरी कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजमा उपचारका लागि लगेको थियो। अहिलेसम्म दुवै शिशुको स्वास्थ्य सामान्य रहेको चिकित्सकले जानकारी दिएका छन्। सुदूरपश्चिम प्रदेशमा हालसम्म झण्डै 86,000 को कोरोना परीक्षण गरेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ सहित प्रदेशमा विभिन्न प्रयोगशाला मार्फत हालसम्म 85,830 जनाको कोरोना परीक्षण गरेको स्वास्थ्य निर्देशनालयले जनाएको छ।
यस अवधिमा सबैभन्दा धेरै सेती प्रादेशिक अस्पताल प्रयोगशालाबाट 45,850 जनाको कोरोना परीक्षण गरेको छ भने डडेलधुरा अस्पतालमा स्थापना गरिएको प्रयोगशालाबाट 17,278 जनाको परीक्षण गरेको छ। यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट 16,318, डोटी अस्पतालबाट 4,545, बझाङ अस्पतालबाट 1,025 र बैतडी अस्पताल प्रयोगशालाबाट 649 जनाको परीक्षण गरेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। नमुना परीक्षण गरेका मध्ये 9% मात्र संक्रमण पुष्टि भएको छ। हालसम्म प्रदेशभर 7,762 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सबैभन्दा धेरै कैलालीका 2,688 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै डोटीमा 1,102 जना, अछाममा 1,079 जना, कञ्चनपुरमा 839 जना, बझाङमा 550 जना, बैतडीमा 420 जना, बाजुरामा 453 जना, डडेलधुरामा 338 जना र दार्चुलामा 97 जना कोरोना संक्रमित रहेका छन्। संक्रमण पुष्टि भएका 6,501 जनाले कोरोना जितिसकेका छन् भने 22 जनाको मृत्यु भइसकेको छ। सुदूरपश्चिममा कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 501 पुगेको छ। सामाजिक विकास मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्ति अनुसार सबैभन्दा बढी सक्रिय संक्रमित कैलालीमा 540 छन्। यस्तै डोटीमा 136 जना, बझाङमा 111 जना, अछाममा 108 जना, कञ्चनपुरमा 84 जना, बैतडीमा 30, डडेलधुरामा 13, दार्चुलामा 36 सक्रिय संक्रमित रहेका छन्। बाजुरामा अहिले सक्रिय संक्रमित नरहेको विज्ञप्तिमा जनाएको छ। यसैबीच कञ्चनपुरको महाकाली अस्पतालमा उपचाररत बिरामीमा कोरोना भाइरसको संक्रमण देखिएपछि आकस्मिक बाहेकका सेवा 1 दिनका लागि बन्द गरिएको छ। अस्पतालको सघन उपचार कक्ष आइसियुमा उपचाररत बिरामीमा कोरोना पुष्टि भएपछि 1 दिनका लागि आकस्मिक बाहेकका सेवा बन्द गरेको अस्पतालले जनाएको छ। उता कञ्चनपुरको इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीका इन्चार्ज प्रहरी निरीक्षक कैलाश सिंह विष्टलाई कोरोनाको संक्रमण पुष्टि भएको छ। जिल्ला प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक अमर थापाले कोरोना पोजिटिभ देखिए पनि विष्टमा लक्षण भने नदेखेको बताउनुभयो। उता डोटीको पहिलो कोरोना मुक्त बडीकेदार गाउँपालिकामा पुनः कोरोना संक्रमण देखिएको छ। गाउँपालिकामा कार्यरत 1 जना कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएसँगै गाउँपालिका कार्यालय सिल गरिएको छ। पालिकाबाट प्रदान गरिँदै आएका सम्पूर्ण कामकाज बन्द गरेको गाउँपालिकाले जनाएको छ। धनगढीमा 61,000 भन्दा बढी नगद सहित 7 जना जुवाडे पक्राउ परेका छन्। उपमहानगरपालिकाको वडा नम्बर 13 महाकाली फर्निचर उद्योगमा जुवा खेलिरहेको सूचनापछि प्रहरीले 61,330 रुपैयाँ सहित 7 जना जुवाडेलाई पक्राउ गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टका अनुसार पक्राउ पर्नेमा उपमहानगरपालिका वडा नम्बर 13 का 50 वर्षीय दिवाकर पाण्डे, 34 वर्षका पुष्कर दत्त पन्त, 32 वर्षका नरेश बोहरा, 58 वर्षका खिरुराम राणा, 30 वर्षका धीरज साउद, 43 वर्षका रामबहादुर साउद र 63 वर्षका कृष्णानन्द गिरी रहेका छन्। उनीहरूको साथबाट तास समेत बरामद गरेको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 2,253 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दैनिक गर्ने मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार देशभरबाट 1,329 जना संक्रमित कोरोना मुक्त भएका छन्। आइतबारको पिसिआर 12,784 रहेको र हाल कुल 22,219 सक्रिय संक्रमित रहेको उहाँले बताउनुभयो। त्यस्तै संस्थागत आइसोलेसनमा 10,326 जना रहेका छन् भने होम आइसोलेसनमा 11,893 जना बसेका छन्। त्यसैगरी हाल देशभरका क्वारेन्टाइनमा 4,203 जना रहेका छन्। काठमाडौँ उपत्यकामा 1,579 जना संक्रमित थपिएका छन्। काठमाडौँ जिल्लामा मात्रै आज 1,373 जना संक्रमित थपिएका छन्। त्यस्तै भक्तपुरमा 39 जना र ललितपुरमा 187 जना कोरोनाको नयाँ संक्रमित भेटिएको प्रवक्ता गौतमले बताउनुभयो। एसटीएस न्यूजमा अब एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। धनगढीका संस्थागत विद्यालयद्वारा पठन पाठन सुरु गर्न उपमहानगरमा प्रस्ताव पेश। सामुदायिक विद्यालय भने तत्काल पठन पाठनका लागि अनिच्छुक। सुदूरपश्चिममा कोरोना भाइरसका लक्षण सहितका संक्रमितको संख्या बढ्दै, लक्षण भएका गम्भीर अवस्थाका 4 बिरामीको सेती अस्पतालको आइसियुमा उपचार हुँदै।
लकडाउनले प्रभावित स्थानीय तहको विकास निर्माणको काम सुचारू हुँदै कोरोनाबाट जोगिँदै अन्य काम पनि बिस्तारै अघि बढाउने बेतकोट नगरको निर्णय। कैलाली भन्सारबाट साउन र भदौ 2 महिनामा 3.5 अर्ब रुपैयाँ व्यापार घाटा। आयात निर्यातमा ठूलो अन्तर हुँदा विगत 7 वर्षमा झण्डै 1 अर्बको घाटा। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। धनगढीमा साल ट्रेड कर्पोरेसनले सञ्चालनमा ल्याएको सुपथ मूल्य पसलमा चहल पहल निकै बढेको छ। धनगढी स्थित मेन रोडमा सञ्चालित सुपथ मूल्य पसलमा ग्राहकहरूको भरिभराउ देखिन थालेको छ। तर उनीहरूले सामाजिक दूरी पालना नगर्दा कोरोना संक्रमण फैलिने खतरा पनि उत्तिकै बढेको छ। नेपालीहरूको महान चाड विजया दशमी, तिहार र छठ पर्वलाई मध्यनजर गर्दै साल ट्रेडिङ कर्पोरेसन धनगढीले यही असोज 15 गतेबाट सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। अहिले दैनिक 5 देखि 600 ग्राहक आउने गरेको कर्पोरेसनका नायब महाप्रबन्धक केशव प्रसाद पाण्डेले बताउनुभयो। सुपथ मूल्यमा चिनी प्रति केजी रु 70, नुन प्रति केजी रु 18 लगायतका खाद्य सामग्री सस्तोमा उपलब्ध गराइएको छ। सुपथ मूल्य पसलबाट सामान किन्दा महँगीको बेला थोरै भए पनि राहत पुगेको स्थानीय महेन्द्र बोहराले बताउनुभयो। बाहिर प्रतिस्पर्धाभन्दा अलि यहाँ सस्तो दिएको छ। हामीले अब केही यो कोरोना भाइरसले गर्दा अलिक केही सस्तोमा हामी बढी यहाँ किनेर स्टक राख्छौँ। भोलि पाएला नपाएला सम्भावना छ। बाहिर मार्केटभन्दा अब कालोबजारी हुनसक्छ है, त्यस्तो त्योबाट अलिकति यहाँ केही हामीहरूको लागि होइन त पैसा अहिले त कोरोनाले गर्दा सबैको बजेटै पैसै छैन, त्यसले अलिकति सस्तो हुन्छ कि भनेर यता आएको हामी। सुपथ मूल्य पसल सञ्चालन भए पनि कोरोना नियन्त्रणका लागि अपनाउनु पर्ने सावधानीप्रति भने सबैले व्यवस्था गरेको देखिएको छ। पसलमा सामाजिक दूरी कायम नगरी ग्राहकको भिड लागेकोले संक्रमण फैलिने खतरा बढेको बोराडाँडीबाट आएकी एक गृहिणीले बताउनुभयो। सस्तो पाइयो, सस्तो गुणस्तरीय पाइयो। साल ट्रेडिङ कर्पोरेसनले सुपथ मूल्य पसल सञ्चालन गरेपछि निम्न आय भएका वर्गका लागि राहत पुगेको स्थानीय मुकेश अग्रवालले बताउनुभयो। सुपथ मूल्यको पसल खोलेर रहेछ, धेरै राम्रो गर्नुपर्छ साल ट्रेडिङले। यहाँ हजुरको अब दसैँको तिहारको बेला यति सस्तो सामान पाइरहेका छन्, आम पब्लिकले धेरै राहत पाउनुभएछ। यस्तो पसल यो सालभरिको लागि नै खोले धेरै राम्रो हुन्छ। लकडाउन खुकुलो भएसँगै कञ्चनपुरको बेतकोट नगरपालिकाले विकास निर्माणका कामलाई क्रमबद्ध रूपमा अघि बढाउने जनाएको छ। सम्पूर्ण संयुक्त कोरोनाको रोकथामको लागि डटिरहेको कारण रोकिएका काम अब भने सञ्चालन गर्ने नगरपालिकाले निर्णय गरेको हो। कोरोना महामारीसँग जुझ्न लागू गरिएको लकडाउनका कारण बेतकोट नगरपालिकामा पनि विकास निर्माणका कामहरू रोकिएका थिए। सरकारले कोरोना रोकथामका लागि लागू गरेको लकडाउन र नगरका सम्पूर्ण जनप्रतिनिधि कर्मचारी महामारीको सङ्कट परेका जनतालाई सहयोग गर्न सक्रिय रहनु परेकाले यसबीचमा विकास निर्माणको काम रोकिएका थिए। सरकारले लकडाउन खुकुलो पारेसँगै गएको वर्ष निर्माण सामग्री अभाव भएर प्रभावित भएका कामहरू यस वर्ष सञ्चालन गरिने बेतकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दले बताउनुभयो। बेतकोट नगरपालिकामा विकास निर्माणका कामहरू गएको वर्ष खास गरी कोभिड-19 कोरोना भाइरसका कारणले प्रभावित भएका थिए र ती कामहरूका सन्दर्भमा धेरैको विकास निर्माणका विभिन्न सामग्रीहरू अभावका कारणले पनि रोकिएको थियो। खास गरी लकडाउनका कारणले गर्दाखेरि आवागमनदेखि लिएर सबै बन्द भएका कारणले गत वर्ष धेरै नै प्रभावित हुन पुगेको थियो। यो वर्ष हामीले विकास निर्माणका कामहरूलाई अगाडि बढाइरहेका छौँ। खास गरी निर्माण सामग्रीको अभाव थियो, त्यो अभावलाई आपूर्तिलाई सहज गर्नका निमित्त हामीले त्यो किसिमका कामहरूलाई अगाडि सारेका छौँ। गत वर्ष चैतको दोस्रो हप्ता लकडाउन घोषणा भएपछि नगरका धेरै आयोजना ठप्प भएका थिए। लकडाउनका कारण रोकिएका आयोजनालाई यस वर्ष समयमा सम्पन्न गर्न नगरपालिकाले विशेष योजना बनाएको छ। गत वर्षको तेस्रो चौमासिक गर्नुपर्ने काम कोरोनाका कारण प्रभावित भएकाले यस वर्ष विशेष कार्ययोजना बनाएर ती काम सम्पन्न गरिने बेतकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पदमराज भट्टले बताउनुभयो। गत वर्ष पछिल्लो चरणका कार्यक्रमहरू जुन हामीले तेस्रो चौमासीमा गर्ने भनेर राखेका थियौँ ती प्रभावित भएका छन्। यस वर्ष चाहिँ हामीले एउटा कार्ययोजना बनाएर आर्थिक वर्षको शुभारम्भसँगै छिटै सक्ने गरी सबै शाखाको र वडाको
समग्र नगरपालिकाको कार्ययोजना बनाएर विकास निर्माणका कामहरू अगाडि थाल्ने योजना बनाएका छौँ। सडक, पुल, कल्भर्ट र तटबन्ध तथा वडा कार्यालय भवन निर्माणका कामलाई नगरपालिकाले यस वर्ष प्रमुख प्राथमिकतामा राखेको छ। रोजगारी र उत्पादन बढाउन डडेलधुराको गन्यपदुरा गाउँपालिकाले करिब 2 करोड खर्च गर्ने भएको छ। चालु आर्थिक वर्षमा कृषि र पशुपालनतर्फ गाउँपालिकाले करिब 2 करोड खर्च गर्ने योजना बनाएको गाउँपालिकाका अध्यक्ष नवल मल्लले बताउनुभयो। कोरोना भाइरसका कारण भारत लगायत अन्य मुलुकबाट रोजगारी गुमाई घर फर्केका करिब 2200 स्थानीय छन्। रोजगारीका लागि भारत लगायत अन्य मुलुकमा गएकाहरूको संख्या 3500 छ। तीमध्ये 2200 स्थानीय घर फर्केका छन्। रोजगारी गुमाई घर फर्केका र घरमै पनि बेरोजगार स्थानीयलाई कृषि र पशुपालनको उत्पादनसँग जोड्ने योजना गाउँपालिकाको छ। सामूहिक कृषि तथा पशुपालन गरिरहेका फर्ममा लगानी गर्ने अध्यक्ष मल्लले बताउनुभयो। एउटा फर्ममा 25 लाखका दरले लगानी गर्ने योजना गाउँपालिकाको छ। प्रत्येक ओडामा एउटा कृषि र एउटा पशुपालनको फर्ममा लगानी गरिनेछ। गाउँपालिकाका 5वटै ओडामा कृषि पशुपालनका फर्म बनाई युवालाई उत्पादन र रोजगारीलाई जोड्ने उहाँले बताउनुभयो। स्थानीयहरूले कामको सुरुवात पनि गरिसकेका छन्। कृषि पशुपालन फर्मतर्फ 25 लाखसँगै सिँचाइ, पोखरी, मल, बिउ, कृषि औजारमा गरी करिब 2 करोड बजेट कृषि पशुपालनतर्फ रहेको अध्यक्ष मल्लले बताउनुभयो। ओडा नम्बर 1 को लकतडामा भागेश्वर कृषि फर्म छ। त्यहाँ भैँसी पालन गर्ने योजना गाउँपालिकाको छ। सुक्तडा र बन्तडीमा कृषिको पकेट क्षेत्र बनाई आलुमा लगानी गर्ने योजना गाउँपालिकाको छ। धनगढी उपमहानगरपालिका ओडा नम्बर 16 भादा गाउँमा झुलुङ्गे पुल निर्माण भएको छ। 60 मिटर लामो सो पुल 2076 सालमा बनाउन थालिएको थियो। धनगढी उपमहानगरपालिका सामुदायिक दार्ती संस्था र झुलुङ्गे पुल क्षेत्रगत कार्यक्रमबाट गरी करिब 63 लाखको लागतमा पुल निर्माण भएको हो। झुलुङ्गे पुल निर्माण भएपछि भादा गाउँका बासिन्दा खुसी भएका छन्। भादा गाउँमा वर्षातको समयमा एक ठाउँबाट अर्को ठाउँमा आगमन गर्न निकै समस्या भोग्नु परेकोले पुल निर्माणपछि सहज भएको स्थानीय चेतराम चौधरीले बताउनुभयो। वर्षातमा घाँस दाउरा गर्न विद्यार्थीहरू आवत जावत गर्न निकै कठिनाइ हुने गरेकोले पुल निर्माणपछि खुसी लागेको उहाँले बताउनुभयो। पुल निर्माण भएपछि सबैलाई सहज भएको ओडा नम्बर 16 का ओडाध्यक्ष लक्ष्मीनारायण चौधरीले बताउनुभयो। भादा गाउँ झुलुङ्गे पुलले धनगढी उपमहानगरपालिका र कैलाली गाउँपालिकालाई जोडेको छ। धनगढी उपमहानगरपालिकाका मेयर निर्पबहादुर ओडले झुलुङ्गे पुलको उद्घाटन गर्दै धनगढी उपमहानगरपालिकाले भादा गाउँ मुख्य पर्यटन क्षेत्रको गौरवको योजना भएको बताउनुभयो। कैलाली भन्सारबाट आर्थिक वर्ष 2077-78 को श्रावण र भदौ महिनामा 3 अर्ब 54 करोड 52 लाख रुपैयाँ व्यापार घाटा देखिएको छ। आयात निर्यातमा ठूलो अन्तर हुँदा कैलाली भन्सारबाट आर्थिक वर्ष 2071-72 देखि चालु हालसम्म 95 अर्ब व्यापार घाटा भएको छ। भन्सार कार्यालय कैलालीले त्रिनगर भन्सार नाका, रतनपुर तथा कञ्चनपुरको बेलौरीसम्म आयात निर्यात हेर्ने गरेको छ। भन्सार कार्यालयका अनुसार साउनमा 1 अर्ब 60 करोड 43 लाख र भदौमा 1 अर्ब 94 करोड 9 लाख रुपियाँ व्यापार घाटा भएको छ। भन्सार अधिकृत दिलीप प्रसाद शर्मा पौडेलले चालु आर्थिक वर्षको साउनमा 1 अर्ब 64 करोड र भदौमा 2 अर्ब रुपियाँको माल सामान आयात भएको जानकारी दिनुभयो। साउनमा 3 करोड 57 लाख र 5 करोड 91 लाख रुपियाँको माल सामान मात्रै निर्यात भएको छ। निर्यातको तुलनामा आयात वर्षेनी बढ्दै गएपछि यो भन्सार नाकाबाट भारतसँगको व्यापार घाटा 6 वर्षमा 95 अर्ब पुगेको हो। प्रदेशको प्रमुख भन्सार नाका कैलाली भन्सारबाट आर्थिक वर्ष 71-72 देखि चालु आर्थिक वर्ष भदौ मसान्तसम्म 95 अर्ब व्यापार घाटा भएको छ। कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 71-72 देखि 77-78 मा क्रमशः 8 अर्ब 59 करोड 51 लाख 15 अर्ब 32 करोड 39 लाख 12 अर्ब 42 करोड 40 लाख 16 अर्ब 62 करोड 22 लाख 21 अर्ब 50 करोड र 76-77 को जेठ मसान्तसम्म 18 अर्ब 25 करोड 58 लाख रुपियाँ बराबरको वस्तु भारतबाट आयात भएको छ। सोही अवधिमा समग्रमा 3 अर्ब 60 करोड रुपियाँ बराबरको वस्तु मात्र निर्यात हुँदा भारतसँगको व्यापार घाटा निकै बढी देखिएको भन्सार अधिकृत पौडेलले बताउनुभयो। यो नाकाबाट चालु आर्थिक वर्षको पहिलो 2 महिनामै
3.5 अर्ब व्यापार घाटा भएको छ। भन्सार अधिकृत पौडेलका अनुसार बन्दाबन्दी पछि बजार खुलेकाले आयात पनि बढेको छ। आयातबाट साउनमा 37 करोड 73 लाख भन्सार महसुल, 18 करोड 24 लाख मूल्य अभिवृद्धि कर र 1 करोड 75 लाख अन्त शुल्क सङ्कलन भएको छ। भदौमा 40 करोड 50 लाख भन्सार महसुल, 19 करोड 1 लाख मूल्य अभिवृद्धि कर र 1 करोड 53 लाख अन्त शुल्क सङ्कलन भएको छ। त्यसैगरी निर्यातबाट साउनमा 1,53,000 र भदौमा 1,60,000 रुपियाँ मात्रै राजस्व सङ्कलन भएको छ। त्रिनगर नाकाबाट कत्था, रोजिन र ट्रम्पेटाइन मात्रै निकासी हुने गरेको छ। बन्दाबन्दीसँगै त्यसको निकासीमा समेत गिरावट आएको छ। सो नाकाबाट दैनिक उपभोग्य वस्तु, इलेक्ट्रोनिक्स, हार्डवेयर्स, कस्मेटिक र फेन्सी थान कपडा, पेट्रोलियम, कोइला लगायतका सामग्री आयात हुने गरेको छ। बन्दाबन्दी अवधिमा चामल, गहुँ, मकै, सोयाबिन, आलु, प्याज, कोइला, पेट्रोलियम लगायत अत्यावश्यक सामग्री मात्रै भित्रिएको थियो भने त्यसपछि सबै सामग्री आयात हुन थालेको छ। ओडा सचिव नहुँदा बैतडीका ओडा कार्यालयको कामकाजमा समस्या आएको छ। जिल्लामा 84 मध्ये 30 ओडामा सचिव रिक्त रहेको छ। दरबन्दी अनुसार सचिव नहुँदा कामकाज प्रभावित हुनुका साथै सेवा प्रवाहमा समस्या भएको स्थानीय तहहरूले जनाएका छन्। सचिव नभएका ओडाहरूमा प्राविधिक सहायक खटिएर सचिवको काम भइरहेको सुर्नैया गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत धनबहादुर चन्दले बताउनुभयो। पाटन नगरपालिकाका 10वटै ओडामा दरबन्दी अनुसारका सचिव नभएका कारण प्राविधिक सहायकहरूले नै सचिवको काम गरिरहेका छन्। पुर्चौडी नगरपालिकाका 10 मध्ये 9 ओडामा सचिव छैनन्। ती ओडामा प्राविधिक सहायकले नै सचिवको काम गरिरहेको नगरपालिकाका प्रवक्ता दलबहादुर धामीले जानकारी दिनुभयो। डिलासैनी गाउँपालिकामा भने 7 नम्बर ओडामा मात्रै सचिव नभएका र अरू ओडामा सचिवको दरबन्दी पदपूर्ति भएको गाउँपालिकाले जनाएको छ। दोगडागेदार गाउँपालिकाको पनि 7 नम्बरमा मात्रै सचिव छैनन् भने अरू सबै ओडामा सचिव रहेका कार्यालय सहायक अम्बा दत्त जोशीले जानकारी दिनुभयो। सिगास गाउँपालिकाको ओडा नम्बर 4, 7 र 9 गरी 3 ओडामा प्राविधिक सहायकले सचिवको काम गरिरहेका छन्। सदरमुकाम स्थित दशरथचन्द नगरपालिकाको 7 नम्बर ओडामा पनि सचिव रिक्त रहेको नगरपालिकाका सामाजिक विकास शाखा प्रमुख विनोद बहादुर चन्दले जानकारी दिनुभयो। पञ्चेश्वर गाउँपालिकाका 6 मध्ये ओडा नम्बर 2, 4 र 5 मा सचिव नरहेका गाउँपालिकाका उपाध्यक्ष बिना भट्टले जानकारी दिनुभयो। शिवनाथ गाउँपालिकाको ओडा नम्बर 4 बाहेक सबैमा सचिव रहेका गाउँपालिकाले जनाएको छ। मेलौली नगरपालिकाका 9 मध्ये 3 ओडामा सचिव छैनन्। बैतडीमा 4 नगरपालिका र 6 गाउँपालिकाका 84 ओडा छन्। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। धनगढीका संस्थागत विद्यालयद्वारा पठन पाठन सुरु गर्न उपमहानगरमा प्रस्ताव पेश। सामुदायिक विद्यालय भने तत्काल पठन पाठनका लागि अनिच्छुक। सुदूरपश्चिममा कोरोना भाइरसका लक्षण सहितका संक्रमितको संख्या बढ्दै। लक्षण भएका गम्भीर अवस्थाका 4 बिरामीको सेती अस्पतालको आइसियुमा उपचार हुँदै। लकडाउनले प्रभावित स्थानीय तहको विकास निर्माणको काम सुचारू हुँदै। कोरोनाबाट जोगिँदै अन्य काम पनि बिस्तारै अघि बढाउने बेतकोट नगरको निर्णय। कैलाली भन्सारबाट साउन र भदौ 2 महिनामा 3.5 अर्ब रुपैयाँ व्यापार घाटा। आयात निर्यातमा ठूलो अन्तर हुँदा विगत 7 वर्षमा झण्डै 1 अर्बको घाटा। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।